रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। हुबेई प्रान्तमा रहेका नेपालीको तत्काल उद्धार गर्ने सरकारको तयारी। भोलि बिहान 9 बजेसम्ममा फर्म भरिसक्न चीनस्थित नेपाली दूतावासको आग्रह। नेकपाको केन्द्रीय समिति बैठकमा पार्टी नेतृत्व र सरकारको तीव्र आलोचना। राप्रपा र राप्रपा संयुक्त बीचको पार्टी एकता तत्काललाई टर्यो। भारत सरकारद्वारा कृषि क्षेत्रमा 40 अर्ब डलर विनियोजन। गिर्दो अर्थतन्त्रलाई रोक्न कृषि क्षेत्रलाई प्राथमिकता दिएको अर्थमन्त्री सीतारमणको भनाई। र मचिन्द्रा क्लब सहित स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा एपीएफ 2-1 गोल अन्तरले पराजित। 3 स्टारसँग सरस्वती युथ क्लब 4-0 स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। सरकारले चीनको हुबेई प्रान्तमा रहेका सबै नेपालीको उद्धार गर्ने तयारी गरेको छ। कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि सरकारले हुबेईमा रहेका नेपालीको उद्धार गर्ने भएको हो। चीनमा रहेको नेपाली दूतावासले आज सूचना प्रकाशित गर्दै त्यहाँ रहेका नेपालीको उद्धार गरिने बताएको हो। उद्धारका लागि विमान चार्टर गरिएको दूतावासले जनाएको छ। यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हुबेईमा रहेका नेपालीलाई फर्काउन जहाज तयारी अवस्थामा राखिएको बताउनु भएको थियो। दूतावासले हुबेईमा रहेका सबै नेपाली नागरिकलाई विच्याट मार्फत सूचना दिइसकेको जनाएको छ। नेपाल फर्किनका लागि हुबेईमा रहेका नेपालीले भोलि बिहान 9 बजेसम्ममा दूतावासले जारी गरेको फर्म भरेर बुझाइसक्नुपर्नेछ। हरेक पासपोर्ट भएका व्यक्तिले छुट्टै फर्म भर्नुपर्ने दूतावासको सूचनामा उल्लेख छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले चीनमा रहेका नेपाली विद्यार्थीको उद्धार गर्न जहाज तयारी अवस्थामा रहेको बताउनु भएको छ। कोरोना भाइरस र यसबाट पर्यटन क्षेत्रमा परेको असरका विषयमा पर्यटन बोर्डमा आज भएको छलफलमा मन्त्री भट्टराईले चीनमा अध्ययनरत विद्यार्थीलाई फिर्ता गर्न 2वटा जहाज तयारी अवस्थामा रहेको बताउनु भयो। परराष्ट्र मन्त्रालयले चीनिया सरकार र दूतावाससँग प्रभावित क्षेत्रका विषयमा जानकारी लिइरहेको भन्दै उहाँले अहिलेसम्म नेपाली विद्यार्थी सुरक्षित रहेको बताउनु भयो। चीनको सबैभन्दा बढी प्रभावित क्षेत्र वुहानमा 190 जना नेपाली विद्यार्थी अध्ययनरत छन्। बाहिर फैलाइए जस्तो भयावह अवस्था नभएको चीनिया अधिकारीले आफूहरूलाई विश्वस्त बनाएको उहाँले जानकारी दिनुभयो। कतिपय शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थपूर्तिका लागि भयावह अवस्था सिर्जना गर्ने, आतंक मचाउने गरेको भन्दै उहाँले यसबाट सचेत रहनुपर्ने बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठकमा समूह नेताले बोल्ने क्रम सकिएको छ। हिजो 4वटा समूह नेताले धारणा राखेका थिए। आजको बैठकमा 11वटा समूह नेता र 5वटा आयोगका प्रमुखले धारणा राखेको नेकपाले जनाएको छ। आजको बैठकमा धारणा राख्ने समूह नेताले पनि अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयलाई नै प्राथमिकता दिएका थिए। यस्तै पार्टीभित्रको गुटगत राजनीति, अनुशासन जस्ता विषय पनि उठेको नेता महेश बस्नेतले जानकारी दिनुभयो। पार्टीभित्रको वैचारिक बहस, पार्टी र सरकार बीचको सम्बन्ध, पार्टीभित्र समावेशिता लगायत विषयमा प्रश्न उठेको उहाँको भनाइ छ। भोलि दिउँसो 1 बजे बस्ने बैठकमा राजनीतिक प्रतिवेदनमा उठेका प्रश्नको अध्यक्ष र सांगठनिक तथा विधान संशोधन प्रतिवेदनमा उठेका प्रश्नको महासचिवले जवाफ दिने कार्यसूची रहेको नेकपाले जनाएको छ। 20 महिनापछि बसेको नेकपाको केन्द्रीय समिति बैठक गत बुधबार सुरु भएको थियो। जनताको अधिकार खोसेर सरकार अधिनायकवादको बाटोमा अघि बढेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बताउनु भएको छ। रूपन्देहीको बुटौलमा आज सञ्चारकर्मीसँग उहाँले प्रेस स्वतन्त्रता तथा मानवाधिकारमाथि नै प्रहार गरेर सरकारले लोकतन्त्रलाई कमजोर बनाउन खोजेको आरोप लगाउनु भयो। नेपाली कंग्रेस प्रदेश 5 को संसदीय दलका दिवंगत नेता बलदेव शर्मा पोखरेलको 13औं दिनको पुण्यतिथिमा पुगेका देउवाले 2/3 दम्बमा सरकारले जनताको अधिकार खोज्न तथा लोकतन्त्रको मूल्य र मर्ममाथि नै प्रहार गर्ने गरी विधेयकहरू ल्याएको बताउनु भयो। यस्तै महामन्त्री शशाङ्क कोइरालाले लोकतन्त्र र नागरिक सुरक्षाका लागि कंग्रेस सधैँ सतर्क रहेको बताउनु भयो। कंग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले संविधानलाई स्वीकार गर्न नसकेको बताउनु भयो। नेता बलदेव शर्मा पोखरेलको 82 वर्षको उमेरमा गत माघ 6 गते निधन भएको थियो। कमल थापा नेतृत्वको राप्रपा र पशुपति शमशेर राणा नेतृत्वको राप्रपा संयुक्त बीचको पार्टी एकता तत्कालका लागि
टरेको छ। दुवै पार्टीबीच निर्वाचन चिन्हमा सहमति हुन नसक्दा एकता प्रक्रियाले मूर्त रूप लिन नसकेको हो। गत बिहिबार दुवै पार्टीका अध्यक्षबीच तत्कालका लागि पार्टी अध्यक्ष 3 जना रहने केन्द्रीय समिति 55-45% भागभण्डामा हुने चुनाव चिन्ह महाधिवेशनले टुङ्गो लगाउने सहमति भएको थियो। राप्रपा संयुक्तका अर्का अध्यक्ष प्रकाश चन्द्र लोहनीले निर्वाचन चिन्ह हलो नै राख्नुपर्ने अडान राखेपछि तत्कालका लागि पार्टी एकताको प्रक्रिया रोकिएको राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। यसै राप्रपाको जारी केन्द्रीय समिति बैठकमा आज 6वटा प्रदेशका प्रमुखले पछिल्लो वस्तुस्थिति समेटेर प्रतिवेदन पेश गरेका छन्। प्रदेश 1 का राम थापा, बागमती प्रदेशका विक्रम थापा, गण्डकी प्रदेशका हेमजङ गुरुङ, प्रदेश 5 का प्रदीप कुमार उदय, कर्णाली प्रदेशका धनबहादुर बुढा र सुदूरपश्चिम प्रदेशका श्यामबहादुर शाहीले प्रतिवेदन पेश गरेका हुन्। प्रदेश 2 को भने बाँकी छ। प्रदेश प्रमुखले पेश गरेको प्रतिवेदनमा उपनिर्वाचनको समीक्षा, संगठनको अवस्था, समसामयिक विषयमा पार्टीले लिनुपर्ने रणनीति र आगामी कार्यक्रम समेटिएको श्रेष्ठले बताउनुभयो। भोलि बिहान 11 बजे बस्ने बैठकमा अध्यक्षको राजनीतिक प्रतिवेदन सहित महामन्त्री भास्कर भद्राको सचिवालय तथा आगामी कार्ययोजना सम्बन्धी प्रतिवेदन र कोषाध्यक्षको आर्थिक प्रतिवेदनमाथि छलफल हुने राप्रपाले जनाएको छ। राप्रपाको केन्द्रीय समिति बैठक हिजो सुरु भएको थियो। अन्नपूर्ण हिमालको पश्चिम फेदीमा बाटो बिराएर बाक्लो हिउँ जमेको जंगलमा फँसेका 4 जना नेपाली पर्यटकको 3 दिनपछि उद्धार गरिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङ गाउँ झर्ने क्रममा हिउँसहितको जंगलमा फँसेका उनीहरूको सकुशल उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले बताउनुभयो। सर्लाहीका अंकित शाह, अभिषेक महतो, दोलखाका सञ्जेत लामा र धनगढीका सुमन भट्टको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङको रेले खर्कको खोजबाट उद्धार गरिएको हो। उद्धार गरिएका अंकित र सुमन केही बिरामी परेकोले हेलिकप्टरबाट पोखरा पठाइएको उहाँले जानकारी दिनुभयो। अन्नपूर्ण हिमालको पश्चिम फेदीको खोपराबाट तल नारच्याङ गाउँ झर्ने क्रममा उनीहरू बाटो बिराएर गत बिहिबार दिउँसोदेखि हराएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। बागमती प्रदेशसभा गठन भएको 2 वर्ष पूरा भएको छ। 2 वर्षको बीचमा प्रदेशसभाबाट राजधानी र नामाकरण टुङ्गिएको छ। यसैलाई प्रदेशसभाले आफ्नो प्रमुख उपलब्धि मानेको छ। प्रदेशसभाको दोस्रो वार्षिक उत्सवको अवसरमा आज हेटौडामा आयोजित कार्यक्रममा बोल्दै सभामुख सानु कुमार श्रेष्ठले महत्वपूर्ण मानिएको विषय राजधानी र नामाकरण टुङ्गो लगाएको बताउनुभयो। राजधानी र नामाकरणसँगै अब एक खालको अन्योलता अन्त्य भएको उहाँको भनाइ थियो। 2 वर्षको अवधिमा 49 वटा विधेयक प्रदेशसभामा दर्ता भएकोमा 46 वटा विधेयक पारित भएका छन्। 45 वटा प्रमाणीकरण भइसकेका छन्। यस्तै दुग्ध विकास बोर्ड ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण हुन बाँकी रहेको सभामुख श्रेष्ठले जानकारी दिनुभयो। 2 वर्षको अवधिमा 138 वटा बैठक सम्पन्न भएको पनि उहाँले जानकारी दिनुभयो। हुम्लाको सदरमुकाम सिमीकोटमा गत पुस 18 गतेबाट अवरुद्ध भएको इन्टरनेट सेवा 1 महिनापछि बल्ल सञ्चालनमा आएको छ। हिमपातका कारण गत पौषमा कालीकोटको महाबु लेकमा रहेको रेडियो लिङ्कमा समस्या आएपछि इन्टरनेट र टेलिफोन सेवा अवरुद्ध भएको थियो। इन्टरनेट र टेलिफोन सेवा अवरुद्ध हुँदा सिमीकोट आसपासका सेवाग्राही 1 महिनासम्म सञ्चार सेवाबाट वञ्चित भएका थिए। महाबु लेकमा बिग्रिएको रेडियो लिङ्क हिमपातका कारण मर्मत गर्न नसकिएपछि नेपाल टेलिकमले जुम्लाको डाँफेमा रहेको पुरानै सिस्टमबाट काम चलाउन का लागि अस्थायी सेवा सुरु गरेको टेलिकम हुम्लाका प्रमुख शिवकुमार भट्टराईले बताउनुभयो। अस्थायी रूपमा भए पनि सेवा सञ्चालन हुँदा यसबाट सेवाग्राहीलाई केही राहत मिलेको उहाँको भनाइ छ। भन्सारछली भित्राइएका 7.5 लाख मूल्य बराबरको सामान पर्साबाट बरामद भएको छ। वीरगञ्ज महानगरपालिका 5 स्थित कोमल गुप्ताको घरबाट प्रहरीले 5 लाख मूल्य बराबरका पर्दा र पाइन्ट लगायतका सामान बरामद गरेको हो। प्रहरीले वीरगञ्ज महानगरपालिका 16बाट भन्सारछली भित्र्याएका करिब 2.5 लाख मूल्य बराबरको 400 केजी छोगडा समेत बरामद गरेको छ। यस्तै झापाको मेचीनगर नगरपालिका 5 जोर सिमलबाट सशस्त्र प्रहरीले 3,76,000 रुपैयाँ बराबरको चोरी पैठारीका सामान बरामद गरेको छ। यता सशस्त्र प्रहरीले धनुषाको धनौजी गाउँपालिका 4बाट 1,32,000 रुपैयाँ बराबरको स्टिलका भाँडा र किराना सामान बरामद गरेको छ। अभद्र व्यवहार मुद्दामा अनुसन्धान गर्न दैलेख प्रहरीले नौमुले गाउँपालिकाका अध्यक्ष बदे बुढा मगरसहित 4 जनाको खोजी गरिरहेको छ। अभद्र व्यवहार सम्बन्धी मुद्दाको अनुसन्धानका लागि उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले जिल्ला प्रशासन कार्यालयबाट समेत अनुमति लिइसकेको छ। अध्यक्ष बुढासहित गणेश थापा मगर, कपिल सिंह र छविलाल रम्जाली विरुद्ध हिजो पक्राउ पूर्जी जारी भए पनि कोही पनि पक्राउ परेका छैनन्। वडाध्यक्ष सहित 4 जनाले माघ 13 गते आफूमाथि अभद्र व्यवहार गरेको भन्दै सोही गाउँपालिकाको वडा नम्बर 5 का कृष्ण सलामीले
जिल्ला प्रहरी कार्यालयमा उजुरी दिनुभएको हो। सोही उजुरीका आधारमा प्रहरीले उनीहरूको खोजी गरिरहेको डीएसपी हरिबहादुर ओलीले बताउनुभयो। अर्ग्यानिक तरकारी खेतीलाई विशेष प्राथमिकता दिएर बढ्दो तरकारी आयातलाई न्यूनीकरण गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। उन्नत जातका तरकारीको खेतीले भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्ने भएकाले अर्ग्यानिक तरकारी खेती गर्नुपर्ने र आयातलाई न्यूनीकरण गर्नुपर्ने उनीहरूले बताए। रूपन्देहीको तिलोत्तमा उद्योग वाणिज्य संघले आयोजना गरेको दोस्रो औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन प्रवर्धन महोत्सवका सन्दर्भमा आज आयोजित गोष्ठीमा सहभागीहरूले विषादी रहित तरकारी उत्पादनमा जोड दिए। कार्यक्रममा संघका अध्यक्ष गुणनिधि भण्डारीले उद्योग व्यवसायसँगै कृषि र पर्यटनलाई पनि विशेष प्राथमिकता दिएर सोही अनुसारका कार्यक्रम अगाडि बढाएको बताउनुभयो। कृषि जेटिए अमृत श्रेष्ठले अर्ग्यानिक खेतीलाई चाहिने कच्चा पदार्थ नेपालमै रहेकाले बाहिरबाट आयात गर्न नपर्ने भन्दै माटोको सुरक्षा, जैविक मलको प्रयोग लगायतमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। तिलोत्तमा नगरपालिकाको कृषि शाखा प्रमुख डोमलाल भुषालले नगरपालिकाले तरकारी र मकै पकेट क्षेत्र घोषणा गरेर किसानलाई अर्ग्यानिक खेतीतर्फ प्रोत्साहन गरेको र विषादीको बढ्दो प्रयोगलाई न्यूनीकरण गर्ने नीति लिएको बताउनुभयो। राष्ट्रिय सभाको विधायन समितिले टुङ्ग्याएको मिडिया काउन्सिल विधेयकमा असहमति प्रकट गर्दै त्यसलाई सुधार गरेर मात्रै पारित गर्न नेपाल पत्रकार महासंघले माग गरेको छ। राष्ट्रिय सभा अध्यक्षलाई विधेयकमा रहेका आफ्ना असहमति र त्यसमा सुधार गरिनुपर्ने विषयका बुँदाबारे महासंघले ध्यानाकर्षण गराएको हो। महासंघ अध्यक्ष गोविन्द आचार्यले संसदबाट विधेयकमा सुधार हुने अपेक्षा विपरीत जनसंविधान विरोधी प्रावधान थपिएको बताउनुभयो। काउन्सिललाई स्वायत्त र स्वतन्त्र संस्थाका रूपमा विकास गर्न हामीले पटक पटक संसदको ध्यानाकर्षण गराएका थियौं, तर हाम्रो सरकारमा आंशिक मात्रै सम्बोधन भएको छ। उहाँले भन्नुभयो, समितिले एकपक्षीय रूपमा ल्याएको प्रतिवेदनमा सरकारवालासँग छलफल गरी सुधार गरिनुपर्छ। पत्रकारिता गर्न सरकारले गठन गर्ने निकाय समक्ष जाँच लिएर लाइसेन्स दिनुपर्ने प्रावधान थपिएको प्रति गम्भीर आपत्ति रहेको उहाँले बताउनुभयो। विधायन समितिले आफ्नो बुझाइसकेकाले राष्ट्रिय सभाको आगामी आइतबार बस्ने बैठकले उक्त विधेयकको प्रक्रिया अगाडि बढाउने सम्भावना छ। महासंघले काउन्सिललाई स्वतन्त्र र स्वायत्त नियामक निकायका रूपमा स्थापित गर्न सरकारको मातहतको निकाय बनाउन नहुने भन्दै आएको छ। सरकारले काउन्सिललाई आफू मातहतको निकायका रूपमा प्रस्ताव गरेको छ। विधायन समितिले पनि त्यसैलाई पारित गरेको छ। महासंघले काउन्सिलका अध्यक्ष र सदस्यहरूको नियुक्ति राष्ट्रिय सभा अध्यक्षको नेतृत्वमा गठन हुने समितिको सिफारिसमा गरिनुपर्ने, अध्यक्षले प्रधान न्यायाधीश बाट शपथ लिनुपर्ने र काउन्सिलले आफ्नो प्रतिवेदन संसद समक्ष बुझाउनु पर्ने जस्ता प्रस्ताव गरेको छ। तर विधायन समितिले काउन्सिलको स्वायत्ततासँग जोडिएको उक्त प्रस्तावलाई अस्वीकार गरिएको छ। काउन्सिलको नियुक्ति प्रक्रिया, संसद नेतृत्वको सिफारिस, समिति र पदाधिकारीका योग्यता लगायत सवालमा आफ्नो सरकारवालालाई सम्बोधन नगरिएको महासंघले राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाललाई लेखेको पत्रमा उल्लेख छ। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा विनोद घिमिरेको नमस्कार। प्रविधिमा आधारित कृषि उत्पादनलाई बढ़ावा दिन सिन्धुवामा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकारी जोनले किसानलाई खेतबारी जोत्ने मिनी टिलर वितरण गरेको छ। छनौटमा परेका 54वटा कृषक समूह, सहकारी र व्यक्तिगत फार्मलाई 50% अनुदानमा डिजेल इन्जिनको मिनी टिलर वितरण गरिएको हो। किसानको संख्या घटाउने तर कृषि उत्पादन बढ़ाउने लक्ष्य राखेर अनुदानमा कृषि औजार वितरण गरिएको तरकारी जोन सिन्धुवाका प्रमुख देवेन्द्र साहुले बताउनुभयो। आत्मारा स्थित अमलेटारमा निर्मित औद्योगिक ग्राम सञ्चालनका लागि कार्यविधिको मस्यौदा तयार पारिएको छ। ग्राम सञ्चालनका लागि घरेलु कार्यालयले तयार पारेको मस्यौदामाथि सरकारवालासँग सुझाव संकलन गरिएको हो। प्राप्त सुझावलाई समेटेर कार्यविधिलाई अन्तिम रूप दिई स्वीकृतिका लागि प्रदेश नम्बर 1 को उद्योग, वन तथा वातावरण मन्त्रालयमा पेश गरिने घरेलु कार्यालय धनकुटाले जनाएको छ। धनकुटामा सड़क दुर्घटना र त्यसबाट हुने क्षति वर्षेनी बढ्दै गएको छ। पछिल्लो 5 वर्षको अवधिमा भएका 245वटा सवारी दुर्घटनामा 67 जनाको मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय धनकुटाले जनाएको छ। पुराना सवारी, क्षतिग्रस्त सड़क र चालकको लापरवाही दुर्घटनाको मुख्य कारण देखिएको ट्राफिक प्रहरी धनकुटाका प्रमुख सुरेन्द्र खड्काले जानकारी दिनुभयो।
धनकुटा नगरपालिका वडा नम्बर 9 को गुठीटारदेखि छिडीसम्मको करिब 12.5 किलोमिटर सडक कालोपत्रेका लागि स्ट्रक्चरको काम अघि बढेको छ। प्रदेश नम्बर 1 को पूर्वाधार विकास मन्त्रालयबाट प्राप्त 21 करोड 73 लाख रुपैयाँको लागतमा 2 वर्षभित्र कालोपत्रे सक्ने गरी माटो कटिङ, ग्याबिन जाली भर्ने र टेवा पर्खा लगाउने काम भइरहेको छ। गुठीटार बागखोर छिडी सडक कालोपत्रेबाट धनकुटा र पाखरीबास नगरपालिका सहित शहीद भूमि गाउँपालिकाका झण्डै 35,000 नागरिकमा पक्की सडक सुविधाको पहुँच स्थापित हुनेछ। हवस् त धनकुटा डायरी आजलाई यति नै। विनोद घिमिरे बिदा चाहन्छु। नमस्कार। धनकुटा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 6 महिनामा करिब 2 खर्ब रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार गत साउनदेखि पुस महिनासम्ममा प्रत्यक्ष विदेशी लगानी प्रतिबद्धता 1 खर्ब 90 अर्ब 36 करोड 20 लाख रुपियाँ पुगेको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 315.3% बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा वैदेशिक लगानी प्रतिबद्धता 45 अर्ब 83 करोड 38 लाख रुपियाँ थियो। यस मार्फत लगानी बोर्ड मार्फत 1 खर्ब 62 अर्ब 37 करोड 70 लाख र उद्योग विभाग मार्फत 27 अर्ब 98 करोड 50 लाख रुपियाँ बराबरको विदेशी लगानी स्वीकृत भएको छ। सरकारले गत चैतमा गरेको नेपाल लगानी सम्मेलनपछि वैदेशिक लगानीकर्ताको रुचि बढ्दै गएको देखिन्छ। चालु वर्षमा पर्यटन क्षेत्रमा सबैभन्दा धेरै लगानीका लागि प्रतिबद्धता आएको छ। सरकारले आयोजना गरेको अन्तर्राष्ट्रिय लगानी सम्मेलनसँगै निजी क्षेत्रको आयोजनामा भएको पूर्वाधार सम्मेलन तथा सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने योजनाले पनि पर्यटन क्षेत्रमा लगानी प्रतिबद्धता बढेको हो। तर विदेशी तथा स्वदेशी लगानीको प्रतिबद्धता वर्षेनी बढे पनि सोही बमोजिम लगानी भने भित्रन सकेको छैन। यो साता धितोपत्र बजारमा 6.5 अर्ब रुपैयाँ बढीको कारोबार भएको छ। साताभर कुल 180 कम्पनीका 1 करोड 62 लाख 89,249 किता सेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 54 करोड 27 लाख रुपैयाँ बढीको कारोबार भयो। साताको पहिलो दिन गत आइतबार नेप्से परिसूचक झण्डै 21 अङ्कले ओह्रालो लाग्यो। पहिलो दिन कुल 174 कम्पनीका 26 लाख 60,037 किता सेयर किनबेच भयो भने 96 करोड 50 लाख रुपैयाँ बढीको कारोबार भयो। सोमबार 23.95 अङ्कले बढेको नेप्सेमा कुल 180 कम्पनी 24 लाख 9,262 किता सेयर किनबेच भए, जस अन्तर्गत 91 करोड 73 लाख रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यस्तै मङ्गलबार 5.52 अङ्कले उकालो लागेको नेप्सेमा कुल 178 कम्पनीका 37 लाख 39,397 किता सेयर किनबेच भयो भने 1 अर्ब 40 करोड 4 लाख रुपैयाँ बढीको कारोबार भयो। बुधबार 0.27 अङ्कले घटेको नेप्सेमा 176 कम्पनीका 28 लाख 78,452 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 29 करोड 37 लाख रुपैयाँ बढीको कारोबार भयो। साताको अन्तिम दिन गत बिहिबार 19.51 अङ्कले उकालो लागेको नेप्सेमा 1 अर्ब 96 करोड 62 लाख रुपैयाँ बढीको कारोबार भयो। गत बिहिबार नेप्सेमा कुल 178 कम्पनीका 46 लाख 2,101 किता सेयर किनबेच भए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कृषि क्षेत्रलाई मुख्य प्राथमिकता दिँदै भारतले आर्थिक वर्ष 2020-21 को बजेट सार्वजनिक गरेको छ। सन् 2019 मा दशककै सबैभन्दा कम आर्थिक वृद्धि 5% उपलब्धि हासिल गरेको भारतले कृषि क्षेत्रमा 40 अर्ब अमेरिकी डलर बजेट छुट्याएको हो। पछिल्लो दशक अर्थतन्त्रको क्षेत्रमा सबैभन्दा खराब समय भारतले बेहोरेको थियो। गिर्दो अर्थतन्त्रलाई रोक्न प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको रोइटर्सले जनाएको छ। अर्थमन्त्री निर्मला सीतारमणले प्रस्तुत गर्नुभएको बजेटमा कृषिका साथै कृषि सामग्रीका लागि बजेट छुट्याइएको हो। कृषि क्षेत्रलाई प्रतिस्पर्धी बनाउने उद्देश्य अनुरूप सो बजेट ल्याइएको अर्थमन्त्री सीतारमणले बताउनुभयो। लामो रसाकसीपछि बेलायत युरोपेली सङ्घ EUबाट औपचारिक रूपमा बाहिरिएको छ। 47 वर्षे लामो सदस्यता तोड्दै बेलायतले EUबाट बहिर्गमन गरेको हो। बहिर्गमन हुनुअघि प्रधानमन्त्री बोरिस जोन्सनले भिडियो सन्देश मार्फत अब नयाँ बिहानी आउने बताउनु भएको छ। उहाँले आगामी सङ्क्रमण काल आपसमा मिलेर सामना गर्ने र बेलायतलाई एक ढिक्का बनाएर अघि बढ्ने प्रतिबद्धता जनाउनु भयो। सङ्घको सदस्यता त्यागे पनि अधिकांश कानुन अहिलेकै कायम रहने भएकाले तत्कालका लागि खासै ठूला परिवर्तन नदेखिने बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग मचिन्द्रा फुटबल क्लब सहित स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा सशस्त्र प्रहरीको एपीएफलाई 2-1 गोल अन्तरले पराजित गर्दै मचिन्द्र लिगको शीर्ष स्थानमा उक्लिएको हो। मचिन्द्रको जितमा विशाल राई र रञ्जित हिमालले 1-1 गोल गरे। एपीएफका लागि रमेश दङ्गालले 1 गोल गरे। खेलको 43औं मिनेटमा रमेश दङ्गालको गोलबाट एपीएफले अग्रता बनाएको थियो। खेलको 48औं मिनेटमा मचिन्द्रका विशाल राईले गोल गर्दै बराबर 1-1 को बराबरीमा पुर्याए। खेलको 79औं मिनेटमा पिटर सेगुनलाई एपीएफका खेलाडीले डिबक्सभित्र फाउल गरेपछि मचिन्द्रले पेनल्टी पाए पनि गोल गर्न सकेन। रञ्जितको प्रहार एपीएफका गोलरक्षक राजु योगीले बचाएपछि आएको रिबाउन्डमा रञ्जितले गोल गरे। जितसँगै मचिन्द्रले 10 खेलबाट 22 अङ्क जोडेको छ। एपीएफ 10 खेलबाट 5 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा छ। सोही मैदानमा आजै भएको पहिलो खेलमा 3 स्टारले सरस्वती युथ क्लब विरुद्ध 4-0 को फराकिलो जित निकालेको छ। 3 स्टारका लागि संजोग राईले ह्याट्रिक गरे। यस्तै भारतीय खेलाडी लाल रामरावाको नाममा 1 गोल रह्यो। पहिलो हाफ गोलरहित बराबरी खेलेको 3 स्टारले दोस्रो हाफमा सरस्वती विरुद्ध 4 गोल गर्यो। 3 स्टारले खेलको 48औं, 57औं, 60औं र 71औं मिनेटमा गोल गरेको थियो। जारी लिगमा ह्याट्रिक गर्ने संजोग पहिलो खेलाडी बनेका छन्। जितसँगै 3 स्टार लिगको चौथो स्थानमा उक्लिएको छ। 3 स्टारले 10 खेलबाट 17 अङ्क जोडेको छ। पुछारको सरस्वतीको 10 खेलबाट 4 अङ्क भएको छ। रुकुम पश्चिममा सञ्चालित जिल्ला स्तरीय खुल्ला पुरुष डबल ब्याडमिन्टन प्रतियोगितामा अनिल बुढा र ध्रुव विक्रम थापाको जोडीले जितेको छ। आज भएको फाइनलमा खिमबहादुर केसी र नवराज गिरीको जोडीलाई सोझो सेटमा हराउँदै बुढा र थापाको जोडी विजेता बनेको हो। बुढा र थापाको जोडीले विपक्षी केसी गिरीको जोडीलाई पहिलो सेटमा 21-12 र दोस्रो सेटमा 21-9 ले पराजित गर्यो। भागीराम भण्डारी र हेमन्त पुनको जोडीलाई हराएर बुढा र थापा फाइनल प्रवेश गरेका थिए भने नागेन्द्र पुन र लोकेन्द्र केसीको जोडीलाई हराएर केसी र गिरी फाइनल प्रवेश गरेका थिए। 27 जोडीले सहभागिता जनाएको प्रतियोगिता जितेका बुढा र थापाको जोडीले 10,000 रुपैयाँका साथमा मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। हवस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।